65 वर्षदेखि युद्धविराममा रहेका दुई कोरिया युद्ध अन्त्य गर्ने सहमतिमा पुगेका छन्। उत्तर कोरियाली नेता किम जोङ उन र दक्षिण कोरियाली राष्ट्रपति मुन जे इन बीच आज सीमा क्षेत्रस्थित पीस हाउसमा भएको ऐतिहासिक शिखर वार्तामा उक्त सहमति भएको हो। शिखर वार्तापछि आयोजित पत्रकार सम्मेलनमा किम र मुन दुवैले यसै वर्ष युद्ध सकिएको औपचारिक घोषणा गरिने बताए। मुनले शान्तिको नयाँ युग सुरु भएको बताए भने किमले दुवै देशका नागरिक दाजुभाइ भएका र दुवै एउटै राष्ट्र भएको धारणा व्यक्त गरे। उनले दुवै देशका नागरिकले शान्तिपूर्वक बाँच्न पाउनुपर्ने अधिकारको बारेमा बोल्दै कोरियाली प्रायद्वीपलाई शान्ति क्षेत्र बनाउनु पर्नेमा समर्थन पनि जनाए। शिखर वार्तापछि जारी 9 बुँदे घोषणापत्रमा सन् 1953 को युद्धविरामपछि रोकिएको युद्धलाई यसै वर्ष अन्त्य गर्ने, कोरियाली प्रायद्वीपलाई आणविक हतियारमुक्त बनाउने उल्लेख छ। घोषणापत्रमा दुवै पक्षले कोरियाली प्रायद्वीपमा दिगो शान्ति स्थापना गर्न सैन्य गतिविधि घटाउँदै लैजाने र उक्त क्षेत्रलाई शान्ति क्षेत्र बनाउन अमेरिकी लगायत तेस्रो राष्ट्रसँग वार्ता गर्ने सहमति भएको उल्लेख छ। सहमति अनुसार आगामी मे 1 देखि दुवै कोरियाले सीमा क्षेत्रमा प्रचारबाजी बन्द गर्नेछन् भने आगामी अगस्त 15 युद्धका कारण बिछोडिएका परिवारको पुनर्मिलन कार्यक्रम हुनेछ। उत्तर कोरियाको गाइसियोङमा संयुक्त सम्पर्क कार्यालय स्थापना गर्ने र आगामी हिउँदमा दक्षिण कोरियाली राष्ट्रपतिले उत्तर कोरियाको भ्रमण गर्ने पनि घोषणापत्रमा उल्लेख छ। वार्तापछि आयोजित रात्रिभोजमा किमकी पत्नी री सोल जु र दक्षिण कोरियाली राष्ट्रपतिकी पत्नी किम जङ सुको पनि सहभागिता थियो। शुक्रबार नै दोस्रो चरणको वार्ता सुरु हुनु अघि दुवै नेताले सल्लाहको रूखमा आआफ्नो देशको माटो र पानी हालेका थिए। त्यसपछि दुवैले शान्ति र समृद्धिका लागि वृक्षारोपण लेखिएको शिलालेखको उद्घाटन गरेका थिए। वृक्षारोपण कार्यक्रमपछि दुवै नेताले आधा घण्टा एक्लै एक्लै भलाकुसारी गरेका थिए। दुई देशबीचको यो ऐतिहासिक वार्ता शुक्रबार बिहान स्थानीय समयअनुसार 9:30 सुरु भएको हो। वार्ताका लागि उत्तर कोरियाली नेता किमकी बहिनी किम यो जोङ र राष्ट्रप्रमुख किम योङ नामसहित 9 जनाको प्रतिनिधिमण्डल सीमा क्षेत्रमा पुगेका थिए। पहिलो पटक आफ्नो देशको सैन्य सीमा पार गरेर दक्षिण कोरियाको भूमिमा पुगेका उत्तर कोरियाली नेता किमलाई दक्षिण कोरियाली राष्ट्रपति मुनले विशेष स्वागत गरेका थिए। स्वागत लगत्तै किमले शान्तिको लागि यो आरम्भ बिन्दु भएको बताएका थिए।